नयाँ सरकार, नयाँ मन्त्री, नयाँ मन्त्रालय, तर जनता त्यही भेडाहरू छ। मैले भने कम्प्युटरमा, किबोर्डमा, मोबाइलमा अलिकति ज्ञानको कुरा गरेर तिमीले देश बनायो भनेर भन्छ भने भुत्रो बनायो। अस्तिसम्म त्यही बुढो जाठोलाई बाबा भनेर देश बिगारिस, अहिले त्यही मान्छेहरूलाई दाई दाई मेरो दाई। जहिलेसम्म राम्रो काम गर्छ हामी शिरमा सजाएर राख्छौं, जहिले काम बिगार्न लाग्छ हामी बाटोमा खिच्याएर लिएर आउँछौं। हामी भेडा हौला तर अब सुध्रिने बेला हाम्रो पनि हो। कसैलाई पनि भगवान बनाउने जिम्मा हामी लिएको छैनौं। मात्रै छौं भने असल नेता अनि खराब नेता हाम्रो कोही दाई, कोही भाइ, कोही दिदी अनि कोही बा छैन यो देशमा।